नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, मैले यो भन्दा अघिल्लो भिडियोहरूदेखि काइनमास्टरमा भिडियो एडिटिङ ट्युटोरियलहरू बनाउँदै आइरहेको छु र अघिल्लो भिडियोमा मैले 1 र 2 बनाएको थिएँ र यो 3 नम्बरको ट्युटोरियल हो। यदि हजुरहरूले पहिलाको भिडियो हेर्नुभएको छैन भने म आई बटनमा लिङ्क लगाउँछु, आई बटनमा गएर हेर्न सक्नुहुनेछ। र मित्रहरू, हामीले काइनमास्टरमा भिडियो मोबाइलबाट सजिलो एडिट गर्न सक्छौँ। त्यसको लागि म हजुरहरूलाई सिकाउँदैछु र पहिला पनि सिकाएको थिएँ, अरू भिडियोमा पनि हेर्नुहोला। र यो काइनमास्टरमा जानुहोला। काइनमास्टरमा गइसकेपछि प्लस साइनमा क्लिक गर्नुहोला। प्लस साइनमा क्लिक गरिसकेपछि 69 मा क्लिक गर्नुहोला। त्यसपछि हामी भित्र छिर्छौँ, यो एरोमा क्लिक गर्नुहोला। त्यसपछि मिडियाको अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट भिडियोहरू छान्नुहोला आफूले। यहाँबाट एउटा भिडियो छान्नुहोला र त्यो भिडियोलाई छानिसकेपछि हामी भिडियोलाई एडिट गर्छौँ। यो नेक्स्टको अप्सन छ, यहाँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब यो टाइमलाइन हो हाम्रो। यो टाइमलाइनलाई अब हामीले क्लिक गरेर एडिट गर्छौँ। यहाँ म हेर्नुहोला, यो ठाउँमा क्लिक गर्नुहोला। यो ठाउँमा क्लिक गरिसकेपछि टाइमलाइन अब यस्तो हुन्छ। त्यसपछि यी टुल्सहरूको बारेमा म आज बताउँदैछु। पहिला मैले लेयरको बारेमा बताएको थिएँ। यो कैँचीको अप्सन, यो कैँचीको अप्सनमा क्लिक गरेर ट्रिम गर्न सकिन्छ, स्प्लिट गर्न सकिन्छ। यो अब टाइमलाइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ माथि सबभन्दा माथि ट्रिम टु लेफ्ट अफ प्लेहेड भनेको छ, यसमा क्लिक गरियो भने हाम्रो लेफ्ट साइडको भाग काटिनेछ। यहाँ हेर्नुहोला, यसरी यो ठाउँमा क्लिक गर्नुभयो र यो माथि ट्रिम टु लेफ्ट अफ प्लेहेड लेफ्ट साइड काटिनेछ। त्यसपछि दोस्रोमा ट्रिम टु राइट अफ प्लेहेड गर्नुभयो भने यो ठाउँमा गएर यो ठाउँमा क्लिक गर्नुभयो भने यो राइट साइडमा काटिनेछ, दाहिने साइडमा। त्यसपछि तलतिर एउटा अप्सन छ अर्को स्प्लिटको, यो ठाउँमा क्लिक गरेर स्प्लिटमा क्लिक गर्नुभयो भने यसरी भाग हुनेछ, भिडियो भाग हुनेछ। यसरी अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि अर्को पनि भिडियो भाग हुनेछ। यसरी स्प्लिट गर्दै गर्नुभयो भने भिडियोमा यसरी भाग भएर बस्नेछ। यो भयो कैँचीको अप्सनको केही काट्ने तरिकाहरू। मित्रहरू, अब म अर्को टुल्सको बारेमा बताउँदैछु। सबभन्दा पहिला कैँचीको मैले बताएँ। कैँचीको अप्सनको अब दोस्रो अप्सन भनेको जुम इन जुम आउट। यो ठाउँमा क्लिक गर्नुहोला। यो हेर्नुहोला, जुम इन जुम आउटको अप्सन छ, त्यसमा क्लिक गर्नुहोला र यो ठाउँमा औँलाले सार्दै लानुहोला। टु फिङ्गरले चाहिँ ड्र्याग गर्नुहोला। त्यसपछि यो यसमा लक गरिदिनु होला। यसमा लक गरिसकेपछि तपाईँको जुम इन भएको छ, यहाँ हेर्नुहोला जुम इन भएको छ। यो भिडियो जुम इन भएको छ। भिडियोलाई अब जुम आउट गर्नको लागि तपाईँले फेरि जानुपर्ने हुन्छ। त्यही जुम इन जुम आउटको अप्सनमा कैँचीको छेउमा रहेको छ, यहाँ हेर्नुहोला। यो ठाउँमा गएर तपाईँहरूले फेरि क्लिक गर्नुहोला। यो ठाउँमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, अब फेरि टु फिङ्गरले चाहिँ तपाईँहरूले ड्र्याग गर्दै लानुहोला। यसरी यो ठाउँमा लगिसकेपछि यो जुम आउट हुन्छ र यो ठाउँमा लक गरिदिनु होला। यसरी लक गरिसकेपछि तपाईँको भिडियो जुम आउट हुन्छ। यसरी हजुरहरूले जुम इन जुम आउट गर्न सक्नुहुनेछ भिडियोलाई। मित्रहरू, तपाईँहरूले भिडियो अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। मैले क्रमशः काइनमास्टर भिडियो एडिटिङ ट्युटोरियलहरू बनाउँदै आइरहेको छु र म पुरै भिडियो, पुरै एडिटिङ सबै सम्पूर्ण कम्प्लिट भिडियो एडिटिङ ट्युटोरियल बनाउने प्रयासमा छु। र केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट गर्नुहोला मित्रहरू। यसरी नै हजुरहरूले पनि एडिट सजिलो गरी गर्न सक्नुहुनेछ। काइनमास्टर एउटा धेरै राम्रो एप्लिकेसन हो। काइनमास्टरबाट हामीले भिडियोलाई एडिट सजिलो गरी गर्न सक्छौँ र छिटो र सजिलो तरिकाले भिडियो एडिट गर्न सक्छौँ। त्यसपछि अर्को अप्सनमा जाउँ। अब अर्को अप्सनमा गएर म हजुरहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोला, एउटा टाइमलाइनमा क्लिक गर्नुहोला। त्यसपछि यो स्पिकरको अप्सन छ, यो स्पिकर माइकको अप्सनमा गएर तपाईँहरूले यो ठाउँमा यसलाई यो माइक तपाईँहरूको भिडियोमा साउन्ड लो छ भने यसलाई हाई बनाउन सक्नुहुनेछ, 200% बनाउन सक्नुहुनेछ र 0 पनि गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, यो ठाउँमा रहेको छ राइट, यो लेफ्ट साइडको माइकलाई तपाईँहरूले कम्प्लिटली क्लोज गर्न सक्नुहुनेछ। राइट साइडकोलाई पनि क्लोज गर्न सक्नुहुनेछ। राइट लेफ्ट इयरफोनलाई राइट लेफ्ट गर्न सक्नुहुनेछ। त्यसपछि पिचको अप्सन छ, यहाँ हेर्नुहोला, तपाईँहरूको साउन्ड सानो ठुलो मोटो पातलो सबै बनाउन सक्नुहुनेछ। यसलाई कम बेस गरेर चाहिँ तपाईँहरूको साउन्ड क्वालिटीलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ हेर्नुहोला, इफेक्टको अप्सन छ, क्लिप ग्राफिक भन्ने छ। यो ठाउँमा गएर तपाईँहरूले यहाँ हेर्नुहोला केही ग्राफिकहरू हाल्न सक्नुहुनेछ, एड गर्न सक्नुहुनेछ भिडियोमा। यसरी यो ठाउँमा क्लिक गर्नुभयो भने तपाईँहरूको भिडियोमा ग्राफिक एड हुनेछ, यहाँ हेर्नुहोला। त्यसपछि यो ठाउँमा क्लिक गरेर तपाईँहरूले केही टेक्स्टहरू लेख्न सक्नुहुनेछ। यहाँ म लेख्दैछु, यहाँ हेर्नुहोला हेलो, मैले हेलो लेखेर ओके गरिसकेपछि यहाँ हेर्नुहोला यसरी यो ग्राफिकहरू एड हुनेछ। त्यो ठाउँमा गएर तपाईँहरूले ग्राफिक एड गर्न सक्नुहुनेछ। त्यसपछि स्पिड, यहाँ हेर्नुहोला, भिडियोलाई तपाईँहरूले स्पिड र स्लोप गर्न सक्नुहुनेछ। यो ठाउँमा क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोला यसरी यो ठाउँलाई सार्नु होला। यसरी 1 मा छ भने यसलाई अब तपाईँहरूले सारेर
यतापट्टि 0.5 मा लगेर तपाईहरुले भिडियोलाई स्लो बनाउन सक्नुहुनेछ। यो ठाउँमा हेर्नु होला। अब यो स्लो भएको छ भिडियो। अब यो भिडियोलाई तपाईहरुले फेरि स्पिड पनि बढाउन सक्नुहुनेछ। त्यो ठाउँमा स्पिड बढाउनको लागि फेरि टाइमलाइनमा क्लिक गर्नु होला र स्पिडमा क्लिक गर्नु होला। त्यसपछि यहाँ हेर्नु होला, यो 1 मा छ, यसलाई 1.5 गर्दै गर्दै अरु बढाउन सक्नुहुनेछ 2.5। यसरी चाहिँ अब यहाँ यो ठाउँमा क्लिक गरेर फेरि टाइमलाइनमा क्लिक गरेर भिडियो हेर्नु होला। यसपालि स्पिड बढेको छ। यहाँ हेर्नु होला, यो भिडियोको स्पिड बढेको छ। त्यसरी चाहिँ तपाईहरुले भिडियोलाई स्पिड अथवा स्लो बनाउन सक्नुहुनेछ। त्यसपछि हजुरहरुले भिडियोमा अनेक प्रकारका इफेक्टहरु लगाउन सक्नुहुनेछ। ग्राफिक क्लिपहरु एड गर्न सक्नुहुनेछ। त्यसरी नै ग्राफिक क्लिपहरु एड गर्नु होला। त्यसपछिको अर्को अप्सन भनेको रिभर्स। मित्रहरु, रिभर्स भनेको भिडियो तपाईहरुको उल्टा हुनेछ। यहाँबाट क्लिक गर्नुभयो भने तपाईहरुको भिडियो रिभर्स हुनेछ, उल्टा हुनेछ। भिडियो उल्टा तरिकाबाट चल्नेछ तपाईहरुको, मतलब सुरुदेखि लास्टदेखि सुरु। अर्को भनेको अप्सन रोटेसन। यहाँ हेर्नु होला, रोटेसनको अप्सनमा क्लिक गरेर तपाईहरुले यहाँ रोटेसनको 4 वटा अप्सन छन्। यो 4 वटा अप्सनमा पालो क्लिक गरेर चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरुले भिडियोको आकार, तपाईहरुले भिडियोको आकारलाई उल्टा-पल्टा बनाउन सक्नुहुनेछ। यहाँ हेर्नु होला कसरी तपाईहरुले भिडियोलाई यसको रोटेसन चेन्ज गरेर चाहिँ कस्तो आकारमा राख्न सक्नुहुनेछ, कस्तो डिजाइनमा राख्नुहुनेछ, यसरी राख्न सक्नुहुनेछ। यहाँबाट रोटेसन हुन्छ भिडियो। त्यसपछि मित्रहरु, यो भनेको एउटा यो ठाउँमा क्लिक गर्नुभयो भने तपाईहरुको फिल्टर चेन्ज हुन्छ। जस्तो तपाईहरुको भिडियोमा फिल्टर, कुनै भिडियोको फिल्टरहरु तपाईहरुको राम्रो छैन भने यसरी यहाँबाट चेन्ज गरेर चाहिँ तपाईहरुले भिडियोको फिल्टर चेन्ज गर्न सक्नुहुनेछ। यहाँ क्लिक गर्नु होला। यसपछि यहाँ हेर्नु होला, यी चेन्ज गर्दै जानु होला। यसको फिल्टरहरु कस्तो राख्न चाहनुहुन्छ तपाईहरु। भिडियोको फिल्टरलाई पालो यसरी चेन्ज गरेर तपाईहरुले भिडियोलाई राम्रो क्वालिटीको बनाउन सक्नुहुनेछ। यसरी चेन्ज गर्नु होला यदि हजुरहरु चेन्ज गर्न चाहनुहुन्छ भने। र त्यसपछिको अर्को अप्सन भनेको मित्रहरु म हजुरहरुलाई देखाउँदै छु। अब यहाँ त्यसपछि रोटेसन पछि फिल्टर पछि अर्को अप्सनतिर लागौं। अर्को अप्सनतिर लागौं, यो फिल्टरको हो। फिल्टर पछि अर्को अप्सनमा म हजुरहरुलाई देखाउँदै छु। यहाँ हेर्नु होला, फेरि टाइमलाइनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देखाउँदै छु, हेर्नु होला। यो अप्सन भनेको मित्रहरु यहाँ हेर्नु होला, एडजस्टमेन्ट। यहाँबाट तपाईहरुले आफ्नो भिडियोको कलर एडजस्टमेन्ट गर्न सक्नुहुनेछ र कलरलाई मधुरो, चखिलो, कालो कस्तो बनाउन चाहनुहुन्छ त्यस्तो बनाउन सक्नुहुनेछ। एडजस्टमेन्टमा क्लिक गरेर तपाईहरुले भिडियोको कलरलाई एडजस्ट गर्न सक्नुहुनेछ। त्यसपछि फेरि अर्को अप्सन म देखाउँदै छु। यहाँ हेर्नु होला, यो ठाउँमा क्लिक गर्नु होला। यो ठाउँमा क्लिक गरेर तपाईहरुले भिडियोको साउन्डलाई चेन्ज गर्न सक्नुहुनेछ। यहाँ हेर्नु होला, बेस बुस्टर। तपाईले यसरी भिडियोको साउन्ड छ नि, यो साउन्डलाई चेन्ज गरेर यी तपाईको यहाँ अप्सन रहेका छन्। यी मध्ये कुनै पनि साउन्ड तपाईहरुले एड गर्न सक्नुहुनेछ। इको चेन्ज गर्न सक्नुहुनेछ, पप, नेचुरल, यहाँ हेर्नु होला, रक, यी सबै प्रकारका साउन्डहरु तपाईले एड गर्न सक्नुहुनेछ भिडियोमा। त्यसपछि अर्को अप्सन भनेको मित्रहरु भोल्युम एनभलप। भोल्युम एनभलप भनेको धेरै राम्रो महत्त्वपूर्ण अप्सन हो मित्रहरु। यसबाट तपाईहरुले तपाईहरुको भिडियोको ब्याकग्राउन्डको भोल्युमलाई अप डाउन गर्न सक्नुहुनेछ। यहाँ यसरी क्लिक गरेर तपाईहरुलाई जुन ठाउँमा भिडियो हाई चाहिन्छ, कुनै भिडियोको साउन्ड हाई चाहिन्छ, कुनै ठाउँमा लो चाहिन्छ भने यसरी तपाईहरुले भिडियोको साउन्ड, अडियोलाई हाई अथवा लो बनाउन सक्नुहुनेछ। भोल्युम एनभलपमा गएर चाहिँ तपाईहरुले आफ्नो भिडियोको साउन्डलाई लो अथवा हाई बनाउन सक्नुहुनेछ। त्यसरी बनाउनु होला। त्यसपछि अर्को अप्सनमा जाउँ मित्रहरु। यो ठाउँमा क्लिक गरेर चाहिँ तपाईहरुले रिभर्ब भनेको तपाईहरुको भिडियोको साउन्ड क्वालिटी तपाईहरुले कस्तो बनाउन चाहनुहुन्छ, साउन्डलाई कुन उसमा राख्न चाहनुहुन्छ, कुन क्वालिटीमा, स्टुडियोमा, हलमा, इको रुममा, यसरी चाहिँ तपाईहरुले आफ्नो रिभर्ब चेन्ज गर्न सक्नुहुनेछ। भिडियोको साउन्ड चेन्ज गर्न सक्नुहुनेछ। रिभर्बमा गएर आफ्नो भिडियोको साउन्डलाई चेन्ज गर्नु होला। त्यसपछि अर्को अप्सनमा जाउँ। फेरि अर्को अप्सनमा गइसकेपछि हामीले यहाँ देख्न सक्छौं। यहाँ अर्को अप्सन म देखाउँदै छु हजुरहरुलाई। रिभर्ब एड गरिसकेपछि अब अर्को अप्सनमा टुल्सको अर्को अप्सन देखाउँदै छु। यहाँ हेर्नु होला मित्रहरु, यो ठाउँमा क्लिक गर्नु होला र भोइस चेन्जर, यहाँबाट तपाईले भोइसलाई चेन्ज गर्न सक्नुहुनेछ। के खालको भोइस राख्न चाहनुहुन्छ यहाँ हेर्नु होला। यी सबै भोइसहरु, डिप भोइस, त्यसपछि यहाँ हेर्नु होला इको भोइस, त्यसपछि एलिन, यी सबै भोइसहरु हजुरहरुले चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरुको भिडियोको भोइसलाई चेन्ज गरेर अर्को भोइस हाल्न सक्नुहुनेछ। यहाँबाट भोइस चेन्ज हुन्छ मित्रहरु। यहाँबाट भोइसहरु चेन्ज गर्नु होला।
त्यसपछि अर्को अप्सनमा जाउँ मित्रहरू। यो भनेको तपाईँहरूको भिडियोको भोइस चेन्ज यसरी गर्नु होला। भोइस चेन्ज गरिसकेपछि अर्को अप्सनमा यहाँ धेरै प्रकारका भोइसहरू छन्। त्यसपछि अर्को अप्सनमा जाउँ। अर्को अप्सनमा गइसकेपछि अब हामी अर्को अप्सनमा क्लिक गर्नुपर्छ। यो लास्टतिर यहाँ आउनुलाई यो भनेको तपाईँहरूको भिडियोको फ्रेम जस्तै हो। यहाँ क्लिक गरेर तपाईँहरूले भिडियोको जस्तो साइडमा कस्तो आकार बनाउने मधुरो खालको होइन त्यस्तो खालको बनाउन सक्नुहुनेछ। त्यसरी गर्नु होला। त्यसपछि यो भनेको तपाईँहरूको भिडियोको भोइस एक्सट्र्याक्ट हुन्छ। यहाँ हेर्नुलाई यसरी यो ठाउँमा क्लिक गरिसकेपछि भिडियोको भोइस एक्सट्र्याक्ट भएको छ, बाहिर आएको छ। अब यसलाई तपाईँहरूले युज गर्न सक्नुहुनेछ। त्यसरी भिडियो भोइसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ मित्रहरू। यसरी नै हजुरहरू पनि एडिट गर्नुहोला। आगामी दिनहरूमा म अझै योभन्दा पनि राम्रो भिडियोहरू लिएर आउनेछु र यो ट्युटोरियललाई म कम्प्लिटली हजुरहरूलाई सिकाउनेछु, अरू पनि एड गर्नेछु मित्रहरू। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।